नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। धेरै अभिभावकहरू अहिले चिन्तित हुने गर्छन्। आफ्ना छोराछोरीको दिनको सुरुवात नै विभिन्न पूरक खानाबाट सुरुवात हुन्छ र सन्तुलित खानामा भन्दा पनि बालबालिका त्यसैमा आकर्षित हुन थालेपछि अभिभावक चिन्तित देख्नु स्वाभाविक हुन्छ। फेरि यो चिन्ता निम्त्याउने कारण पनि स्वयं अभिभावक आफै हो। नानीदेखि बानी पार्छौँ अनि बच्चाले डिमान्ड गर्न थालेपछि दिक्क हुन्छौँ। एकातर्फ ती खाना आफैमा पूरक गुणस्तरहीन हुन्छन्, अर्कातर्फ ती खाद्य वस्तुहरू म्याद नागेर अखाद्य भइसक्दा पनि पुनः लेबलिङ गरेर बजारमा आइरहेको हुन्छ। केही दिन अघि मात्रै विशाल ग्रुप अन्तर्गत उत्पादित खाद्य वस्तुहरू बजारमा ल्याउँदा उपभोक्ताको हित विपरीत कुन हदसम्म खेलवाड गरिन्छ भन्ने दृष्टान्त एकपछि अर्को गर्दै सार्वजनिक हुँदै आएको छ। गत बिहिबार सरकारवाला सरकारी निकाय र प्रहरीले छापा मारेर काठमाडौँको कलङ्कीबाट ठुलो परिणाममा अखाद्य वस्तु बरामद गरे लगत्तै आइतबार पुनः भारी मात्रामा अखाद्य वस्तु बरामद गरेको छ। आज हामी कोरोनाका कहरका बीच नजिकिँदो चाडपर्व पोषण सम्बन्धी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेती। डाक्टर उप्रेती, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छु। अब मानिसको स्वास्थ्य, ऊ कति स्वस्थ छ भन्ने कुराका लागि आहार विहार र आचार सही हुनुपर्छ भनिन्छ, र उसको हटपट खटपट र झटपटको जिन्दगी कतिको छ भन्ने कुरा पनि उसका खानाले उसमा प्रभाव पारेको हुन्छ भनिन्छ। यसमा कतिको सत्यता हुन्छ? एकदमै सत्यता छ, किनभने भन्ने चलनै छ, तिमी जे खान्छौ त्यही हो। जस्तो किसिमको हाम्रो खाना हामी खाना खान्छौँ त्यस्तै किसिमको हाम्रो स्वास्थ्य हुन्छ। जस्तो किसिमको हाम्रो स्वास्थ्य हुन्छ त्यसैको आधारमा हाम्रो जीवन शैली अथवा हामीले काम गर्छौँ। यदि हामी अस्वस्थ भयो भने हामी काम गर्न सक्दैनौँ, अनि काम गर्न नसकेपछि त्यसले गर्दाखेरि सम्पूर्ण जीवनमा नै नकारात्मक असर पार्छ। त्यसै कारणले गर्दाखेरि हामीहरूको पूर्वीय ज्ञानमा पनि भन्ने चलनै छ नि, शरीर धर्म सर्वधन प्रधानम्, अर्थात् शरीरको धर्म सर्वधन सम्बन्ध महत्त्वपूर्ण धन हो। यो धनलाई कसरी चाहिँ राम्रोसँग टिकाएर राख्ने, यो धन नबिग्रियोस् भनेर कसरी राख्ने भन्ने महत्त्वपूर्ण कुरा चाहिँ खानामा भर पर्छ, हाम्रो अन्नमा भर पर्छ, हाम्रो जीवनशैलीमा भर पर्छ। र अहिले यो कोरोनाको बेलामा सबभन्दा बढी मान्छेहरूलाई चासो भएको विषय चाहिँ स्वास्थ्य हो। किन भयो भने स्वास्थ्य यो शरीरको रोगसँग लड्ने शक्ति कम भयो भने कोरोनाले सङ्क्रमण गर्न सक्ने सम्भावना बढ्ने, र रोगसँग लड्ने शक्ति कम भएको मानिसहरूलाई सङ्क्रमण भइसकेपछि जटिलता बढी हुन सक्ने सम्भावना भएको हुनाले मानिसहरूलाई धेरै चासो भएको छ। र मलाई के खुसी लागेको छ भने अहिले धेरै आम सञ्चारहरूले यो विषयमा कुराहरू उठाइराख्नु भएको छ। तर जुन अहिले यहाँले भन्नुभयो पछिल्लो समयमा अखाद्य वस्तु फेला पर्यो भनेर, यो त अहिलेको मात्रै मुद्दा होइन, मैले त यसलाई 25 वर्षदेखि उठाइरहेको छु। हामीले खाने खानेकुराहरू बजारका खानेकुराहरूमा ढुसी परेका खानेकुराहरू म्याद नआएका खानेकुराहरू हुन्छन् भनेर पहिलादेखि भनेको, अब अहिले बल्ल आएर यो कुरा चाहिँ अलिक उजगार भयो, मलाई खुसी नै लागेको छ। अब चाहिँ सायद अलिकति हामी सचेत हुन्छौँ कि अब यो धेरै मात्रामा उत्पादन गरेर भण्डारण गरेर राखिएको छ, कतिपय अब यो कोरोनाका कारणले गर्दा बजारमा बिक्री वितरण भएका छैनन्, जुन अखाद्य भइसकेको छ त्यसैमा पनि यहाँले बारम्बार भन्नुहुन्छ पूरक खानेकुरा त्यसैमा पनि त्यति राम्रो होइन, त्यसमाथि पनि लेबलिङ पुनः लेबलिङ गरेर आउनु भनेको यो खाना आफैमा विष हो भन्यो भने एकदम हो यो। र यसको यो चाहिँ अहिले काठमाडौँमा यहाँ देखा पर्यो। आजभन्दा 2 वर्ष अगाडि म कर्णाली जाँदाखेरि जुम्लामा त्यहाँ मैले चाउचाउको प्याकेटहरू देखेँ 5 रुपियाँमा। अनि 5 रुपियाँमा चाउचाउको प्याकेट कस्तो हुन्छ, फेरि चाउचाउको नाम पनि अचम्मै थियो चिनो भनेर, त्यो त कहिले पनि सुनेको थिएन। त्यसले मैले 4-5 वटा प्याकेटहरू किनेँ अनि खोलेर हेरेँ, अनि त्यसमा चाउचाउ बदामहरू राखेको थियो। र सबभन्दा दुःख लाग्दो कुरा के भने यो जुन बदाम थियो त्यसमा चाहिँ ढुसी लागेको थियो। अब सानो बच्चाहरू त 5 रुपियाँको चाउचाउ किन्छन् अनि लपक्क त्यो खोल्छन् लपक्क खान्छन्, उनलाई त त्यो ढुसी लागेको स्वाद पनि थाहा हुँदैन। तर त्यो ढुसी लागेको बदामले बच्चाको अथवा ठुलै मान्छेकोमा पनि कलेजोमा गएर असाध्यै नराम्रो असर पार्छ। घरमा हामी ढुसी लागेको खानेकुराहरू ढुसी लागेको अचारहरू हामी तुरन्त फाल्छौँ, हामी त्यसलाई प्रयोग गर्दैनौँ होइन। ल त्यसलाई मिलाइदिउँ, नदेखेपछि त हुँदैन भनेर हामी प्रयोग घरमा त प्रयोग गर्दैनौँ भने चाहिँ, तर बजारमा यस्तो किसिमको त्यो चाउचाउ त्यो चिनो देखेपछि त्यो ढुसी लागेको बदाम देखेपछि मेरो मन यस्तो कटक्क काट्यो। मैले एकदम झन् मैले पहिलादेखि नै बोलिरहेको
यो विषयमा चाहिँ मैले झनै बढी बोल्न लागेर हरेक अभिभावकहरूलाई जब तपाईँहरूले बजारको थाहा नपाएको खानेकुराहरू अथवा प्याकेटका खानेकुराहरू बच्चाहरूलाई दिनुहुन्छ, के विचार गर्नुहोस् भने तपाईँहरूले चाहिँ बच्चाको शरीर अस्वस्थ रहोस् भनेर सराप दिँदै हुनुहुन्छ भनेर विचार गर्नुहोस् भनेर मैले भन्ने गर्छु। सुन्दाखेरि असाध्यै अप्रिय लाग्छ, एकदम हो, तर के छ भने यति अप्रिय कुरा भनिसकेपछि आमा बुवाहरूको अभिभावकहरूको बाजे बजूहरूको मनमा अलिकता त चसक्क बिझ्ला भन्ने मलाई अनुभव हुन्छ। अब यो खानेकुरा भन्ने बित्तिकै स्वादको कुरा आउँछ, मुख रसाउँछ, जिब्रो रसाउँछ, अनि हामी कुनै पनि खानेकुरा सम्झिने बित्तिकै यो मुख र जिब्रोमै गएर सम्बन्धित रहन्छ धेरै जसो। तर मुख र जिब्रो रसाउने धेरै खाना शरीरका लागि हितकर हुँदैनन्, यहाँले पनि बेला बखत भन्दै आउनु भएको छ। यो खाना जिब्रोको लागि खाने कि स्वास्थ्यको लागि खाने भन्ने बहस पनि यहाँले बेला बेला गर्नुहुन्छ, वास्तवमा के रहेछ? होइन, जुन खाना स्वास्थ्यको लागि राम्रो हुन्छ त्यस्तो स्वादिलो हुँदैन भन्ने कुरा चाहिँ गलत हो। समस्या कहाँ हो भने हामीले चाहिँ स्वादिलो बनाउने नाममा बढी तेल, बढी मसला, बढी रसायन हाल्छौँ हामी। तर मैले म चाहिँ मेरो हजुरआमासँग हुर्केँ, मेरो पोषणको ज्ञान मैले हजुरआमा र आमासँग पाएँ भनेपछि उहाँहरूले कहिले पनि यस्तो किसिमको रसायनहरू हालेर खानेकुरालाई स्वादिलो बनाउनु भएन। घरमै भएको मसलाहरू घरमै होइन ती खानेकुरालाई प्रयोग गरेर बनाउँदाखेरि त्यो खानेकुराको स्वाद अहिलेसम्म मेरो जिब्रोमा झुन्डिएको छ। र मेरो आमाले जब खानेकुरा बनाउनुहुन्छ लसुन प्याज पनि हाल्नुहुन्न तर एकदम मिठो हुन्छ। भनेपछि हामीले खानेकुरा स्वादिलो हुँदैन घरको खानेकुरा अथवा भन्ने कुरा चाहिँ होइन, स्वादिलो खानेकुरा हुन्छ स्वास्थ्य, किनभने स्वास्थ्यको लागि जिब्रोको स्वाद त महत्त्वपूर्ण हुन्छ नि। किनभने हामीलाई कुनै कुरा मिठो लागेन भने हामी फ्यात्त फालिदिन्छौँ, अनि त्यो फालिदिएपछि अनि त्यो जबरजस्ती खायो भने हामीलाई बान्त आउँछ। त्यसै कारणले गर्दाखेरि कसै कसैलाई फेरि कुनै कुरामा अलर्जी हुन्छ, कसैलाई दुधमा अलर्जी हुन्छ, कसैलाई बदाममा अलर्जी हुन्छ भने त्यो अलर्जी भएको खानेकुरा त उनीहरूले जति स्वास्थ्यकर भए पनि खानै हुँदैन। मान्छेहरूको बुझाइमा स्वास्थ्यकर खानेकुरा स्वादिलो हुन्छ हुँदैन भन्ने जुन बुझाइ छ नि एकदमै गलत बुझाइ हो। नेवारी खानाहरू हेर्नुहोस् त कस्तो स्वास्थ्यकर पनि छन्, घरमै बनाउन सकिन्छ। गुन्द्रुक, सिन्की, विभिन्न किसिमका अचार, तामाहरू स्वादिला पनि हुन्छ, स्वास्थ्यको लागि राम्रो पनि हुन्छ। त्यसैले अब हामी पोषणको बारेमा कुराकानी गर्छौँ र झन् अहिलेको बेलामा यो कोरोनाको बेलामा रोगसँग लड्नको लागि हामीलाई एकदम धेरै पौष्टिक खानेकुराहरू चाहिन्छ। हामीलाई धेरै बाहिरबाट किन्नै पर्दैन, बाहिरबाट हेर्नै पर्दैन, घरमै भएको खानेकुराहरूलाई अनेक तरिकाले पौष्टिकताले परिपूर्ण बनाएर खान सकिन्छ। र त्यसमाथि पनि बाल बालिकाको लागि त हामीसँग पर्याप्त मात्रामा खानेकुरा छ। कहाँ समस्या कहाँ पर्यो भने हामीले आफ्ना परम्परागत ज्ञानहरू बिर्स्यौँ। म 60 वर्षको भए मेरो हजुरआमासँग हुर्केँ, उहाँले हलुवा, लिटो, जाउलो, रोटी, पानी रोटी बनाउनुहुन्थ्यो, त्यो हाम्रो लागि एकदमै स्वस्थ गर्थ्यो। त्यो बेला मलाई कहिले काहीँ सानोमा होइन बाहिरको खानेकुरा बिस्कुट खान पाए पनि हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो, तर अब पैसा थिएन खान पाइँदैन थियो। अहिले विचार गर्छु मेरो हजुरआमाले मेरो स्वास्थ्यको लागि थाहै नपाएर कति ठुलो योगदान गर्नुभएको रहेछ। म चाहन्छु कि मेरा छोराछोरीहरू, मेरो नाति नातिनाहरू र नेपालका बच्चा बच्चीहरू पनि यस्तै कुरा स्वास्थ्यकर, मिठो, स्वादिलो खानेकुरा खाएर हुर्कुन् भन्ने जस्तो लाग्छ। एउटा फेरि हाम्रो नेपालीको एउटा बानी हुन्छ, नखाने पनि मरेका छन्, तिनलाई पनि के रोग, तिनलाई पनि रोगै लागेको छ, नखाएर मर्नुभन्दा हेरेर मर्नुभन्दा बरु खाएरै मर्नु बेस, बरु खाइदिउँ भन्ने जस्तो प्रवृत्ति हामीमा पनि यो धेरै हुन्छ। भनेपछि यो स्वाद भन्ने कुरा चाहिँ कुनै कुरामा खोज्ने या कहीँबाट ल्याउने भन्दा पनि आफूले महसुस गर्ने, हामीसँगै भएका कुरालाई पहिचान गरेर हामी जस्तो स्वाद आफ्नो छोराछोरीलाई बच्चैदेखि उसको जिब्रोमा झुन्ड्याइदिन्छौँ त्यो पछिसम्म रहन्छ। एकदमै हो, स्वाद भन्ने कुरा चाहिँ अब कुनै कुरा विदेशीहरूको लागि एकदम बेस्वादिलो हुन्छ होला, हाम्रो लागि स्वादिलो हुन्छ। जस्तो तामाको बास्ना हामीलाई कस्तो मनपर्छ, गुन्द्रुकको बास्ना हामीलाई एकदम मनपर्छ। जब तपाईँले गुन्द्रुक गएर अमेरिकामा पकाउनु भयो भने एकछिनपछि छिमेकीले फोन गरेर पुलिस बोलाइदिन्छ होइन। त्यसले स्वाद भन्ने कुरा चाहिँ हामी कस्तो वातावरणमा हुर्क्या छौँ, कस्तो संस्कृतिमा हुर्क्याउँछौँ, त्यसमा पनि भर पर्छ। र हामीहरूको मैले फेरि पुनः हाम्रो परम्परागत खानाको बारेमा किन कुराकानी गर्दैछु भने, किनभने अहिले एकदमै महत्त्व यसको बढेको छ। जाउलोमा बाल बालिकालाई खाजा दिँदाखेरि जाउलोमा हजुरआमाले यति घिउ हालेर दिनुहुन्थ्यो, त्यो घिउले स्वाद बढाउने मात्रै होइन, घिउमा भएको
तत्व हुन्छ नि, बोसो अथवा त्यो चिल्लो हुन्छ, त्यसले शरीरमा भएको भाइटामिनहरू, भिटामिनहरू ए डी ई के जस्ता भिटामिनलाई शोषण गर्नलाई मद्दत गर्छ। स्वाद पनि छ, स्वास्थ्य पनि छ, हेर्नुहोस् त कस्तो राम्रो। त्यस्तै प्रकारले हाम्रो नेपाली चलन अनुसार फलामको भाँडामा खानेकुरा पकाउने, फलामको भाँडामा तरकारी सागहरू मासको दाल पकाउने चलन छ। त्यसको अर्थ चाहिँ के भने, त्यो फलामको भाँडामा भएको आइरन तत्त्व, लौह तत्त्व त्यो दालमा जान्छ, अनि हामीले दाल भात तरकारी खाँदाखेरि जब अचारसँग टक्क परेको गोलभेडा र टिमुरको अचारसँग दाल भात तरकारी खान्छौँ, अनि त्यसमा भएको दालमा भएको लौह तत्त्व एउटा अचारमा भएको भिटामिन सीसँग मिसिएर शरीरमा र रोगसँग लड्ने शक्ति दिन्छ, त्यो लौह तत्त्व राम्रोसँग पच्छ भनेपछि हामीहरूसँग त यति धेरै ज्ञानहरू छ। दुःखको लाग्दो कुरा, त्यो ज्ञानहरूलाई हामीले चाहिँ अहिले लिखित रूपमा लेख्न लेखेका छैनौँ। भविष्यमा कुनै विदेशी आएर त्यो लेखेर उसले आफ्नो बनाउँछ, अनि हामी त्यसपछि त्यसलाई अङ्ग्रेजी अथवा जर्मनी अनुसरण गर्छौँ, त्यसपछि अनुसरण गर्नेछौँ। हो, दुःख लाग्दो कुरा। त्यसै कारणले गर्दाखेरि अहिले चाहिँ मैले कमसेकम प्रयत्न गर्दैछु, हाम्रा विभिन्न खानेकुराहरू के छन्, कस्तो तरिकाले पकाइन्छन्, विभिन्न जाति जनजातिमा कसरी खाइन्छन् भनेर केही लेख्न कोसिस गर्दैछौँ। कतिसम्म सफल हुन्छु त्यो भिन्दै कुरा हो, तर सुरुवात चाहिँ गरेको थियो। र मैले मेरो 2 वर्ष अगाडि मैले यो खाना खानु हो भन्ने किताब पनि लेखेको थिएँ, र यसमा जुन हामीले अहिले तपाईँले कुरा गर्नुभयो नि, अखाद्य वस्तु बालबालिकाको खानाहरू, कस्तो किसिमको खानाहरू राम्रो, कस्तो खानाकुरा नराम्रो हुन्छ भन्ने कुरा, यो किताबमा मैले आजभन्दा 2 वर्ष अगाडि लेखेको थिएँ। मलाई के खुसी लागेको छ भने, त्यही कुराहरू आज फेरि हामीहरूले चाहिँ उठान गरिरहेछौँ, र यस यो कुराहरूलाई चाहिँ अझ सुकेसम्म अगाडि बढाउनु पर्छ। पक्कै डाक्टर रूपरेती, यहाँले खाना पोषण सम्बन्धी विषयमा यहाँले लामो समयदेखि आफ्ना आवाजहरू बुलन्द पार्दै आउनुभएको छ, लेख्दै पनि आउनुभएको छ, र अब हामी विशेष गरी नेपालमा शुद्धिकरण सुदृढीकरणका नाममा विभिन्न भिटामिन मिसाइएका खाना भनेर आकर्षक खाना बजारमा चलेको भनेर विज्ञापनहरू देखाउने प्रचलन पनि छ, र आम मानिसले खाने खाना पिठो तेल चामल यी जे जति दैनिक रूपमा खाने छन् यसमा आफैमा भिटामिन थपिएको या मिसाइएको भन्ने चलन हुन्छ। प्राकृतिक खानामा यी आवश्यक हुन्छन्, यी मिसाइए साँच्चै नै ती भिटामिनहरू मिसाइएका हुन्छन् या भन्नका लागि भनिएका हुन्? मिसाउनै पर्दैन। जस्तो कतिपय ठाउँमा विदेशहरूतिर, जस्तो हाम्रो खानेकुराहरूमा भिटामिन डी मिसाइएको हुन्छ कतिपय बाहिर विदेशी खानेकुरामा, किनभने त्यहाँ चाहिँ सूर्यको किरण राम्रोसँग पुग्दैन छैन, त्यसैले उनीहरूको लागि विशेष किसिमको भिटामिन डीको जरुरत पर्छ, र त्यो भिटामिन डी उनीहरूले फलफुलको रसहरूमा मिसाएका हुन्छ। हामी कहाँ त बिहानदेखि, अहिले बिहान हेर्नुहोस् त, बिहानदेखि घाम लाग्न सुरु भइसक्यो, वर्षभरिमा 300 दिन मजासँग घाम लाग्छ, कहिले काहीँ बर्सातको बेलामा 2-3 दिन घाम नलाग्यो भने पनि खासै फरक पर्दैन। भनेपछि हाम्रो भिटामिन डी त हाम्रो दैनिक जीवनमा हामी घाममा बस्यो भने भइहाल्छ। त्यस्तै प्रकारले क्याल्सियम, अरू कतिपय देशहरूमा चाहिँ खानेकुराहरूमा क्याल्सियम मिसाउँछन्। क्याल्सियम त हाम्रो तिल, आलस, भटमास, बदाम, दही, चिजमा यति धेरै छ, अनि त्यसमाथि भने, अनि यसमा मिसाउनै पर्दैन। अनि अर्को विज्ञापन आउँछ, एकदम प्रोटिन चाहिन्छ, त्यसै कारणले गर्दाखेरि प्रोटिनको बिस्कुट खानुहोस्, प्रोटिनको पाउडर खानुहोस्। प्रोटिनको पाउडर बिस्कुट किन खानु पर्यो? प्रोटिनले परिपूर्ण भएको हाम्रो क्वान्टी छ, प्रोटिनले परिपूर्ण भएको हाम्रो भटमास छ, हाम्रो कोदो फापरमा कार्बोहाइड्रेट पनि छ, प्रोटिन पनि छ, भने हामीले हामीसँग भएका खानेकुराहरूलाई को राम्रो ज्ञान नभएको हुनाले मात्रै हामी यो बाहिरका विज्ञापनहरूको खानेकुरा खान्छौँ। म 60 वर्षको भएँ, अहिलेसम्म मैले भिटामिन डी, क्याल्सियम मात्र होइन, गर्भवती हुँदाखेरि आइरन शक्ति समेत खानुपर्ने जरुरत ठानिनँ, खाइनँ। मेरो 2 छोरीहरू एकदम स्वस्थ छन्, किनभने मैले, मलाई के थाहा थियो भने मेरो घरको खानेकुराहरू मैले पर्याप्त मात्रामा राम्रोसँग खाएँ, मलाई कुनै पनि भिटामिनहरूको जरुरत पर्दैन। र त्यही अहिले चाहिँ एकदम यो व्यापारीकरण भएर हाम्रा खाने भएका खानेकुराहरूको व्यवस्था गरेर बाहिरको खानेकुरा खाऊ, सुपर फुड हो यो, हाम्रो खानेकुरा सबै नै सुपर फुड हो। त्यसै कारणले गर्दाखेरि बाहिरका व्यापारीहरूको फन्दामा हामी नपरौँ, घरमै स्वास्थ्यकर खानेकुरा खाऊँ भनेर मैले बारम्बार भन्दै आएको कारण त्यही हो, र आज यहाँ तपाईँहरूले यहाँहरूले पनि यही कुरा उठाउनु भयो। डाक्टर रूपेदी, जसरी यहाँले यी पूरक खानाको विषयमा अन्य भिटामिनहरू आवश्यक पर्दैन भनेर यहाँले भन्नुभयो, यसरी हेर्ने हो भने यहाँले कहीँ कतै भन्नु पनि भएको थियो, आफैले पनि चिकित्सकहरू आफै पनि के कति यसमा उहाँहरूले दोष लिने या जस अबजस के लिने भन्ने कुरा पनि रहला। हामी चिकित्सकले औषधि लेखिदिँदै लेख्ने क्रममा आवश्यकताभन्दा बढी औषधि दिने या पूरक खानाहरू
अन्य डोजहरूका कुराहरू भनिदिने, यसले के प्रभाव पारिरहेको हुन्छ? यसले प्रभाव पर्छ, जो चाहिँ जनस्वास्थ्यको विषय हो र मेरो शिक्षकहरू जसले मलाई पढाउनु भयो डाक्टर रमेश कान्त अधिकारी, डाक्टर मथुरा श्रेष्ठ, उहाँहरूले मलाई हामीलाई सिकाउनु भएको थियो कि कतिपय औषधिहरू यो भिटामिनहरूको नाममा नचाहिने औषधिहरू दिन्छौँ भनेर, र भिटामिनहरू फेरि कस्तो नचाहिने भनेर त्यो जो मानिसलाई चाहिन्छ, जो बिरामी हुन्छ, जसलाई उसलाई विशेष किसिमको परिस्थितिमा अस्पतालमा दिइने औषधिहरू भिन्दै हो होइन, विशेष किसिमको कहिले काहीँ कसैको शरीरबाट भिटामिनहरू नभई नहुने हुन्छ, त्यो चाहिँ विशेष किसिमको परिस्थितिमा। यहाँ अहिले नेपालमा के देखिएको छ भने 10 दिनको भर्खर जन्मेको नवजात शिशुलाई पनि क्याल्सियम चाहिन्छ भनेर क्याल्सियमको थोपा खुवाऊ भनेर आमाहरूलाई लेख्छन्। हो त्यसको चाहिँ मेरो विरोध हो। क्याल्सियम बच्चालाई आमाको दुध पर्याप्त मात्रामा खुवाइसकेपछि अरू केही चाहिँदै चाहिँदैन। बच्चालाई अलिकति 6 महिनाको भइसक्यो, जब हाम्रो पाचनी भइसक्छ अनि बच्चालाई खानेकुरा खुवाउँछौँ, त्यो बेलामा हामीले दुध, दही, चिज, दाल, विभिन्न किसिमको खानेकुरा बिस्तारै बिस्तारै खुवाउँदै जान्छौँ, उसलाई जरुरतै पर्दैन। र शिक्षक र डाक्टरहरूले पनि पहिला पहिला चाहिँ एकदमै बढी लेख्थ्यो, अहिले त्यो अलिक कम भएको छ। पहिला पहिला एकचोटि एन्टिबायोटिक लेख्दाखेरि भिटामिन खानै पर्छ भनेर लेख्थे, र कतिचोटि चाहिँ डाक्टरहरूले होइन औषधि पसलेले ए यतिका धेरै तिनीहरूलाई एन्टिबायोटिक छ, ल यो त यो तिमी त एकदमै कमजोर हुन्छ, यहाँ त भिटामिन नभए हुँदैन भनेर भिटामिन बिडाइदिने चलन पनि छ होइन। अर्को कुरा के छ भने जस्तो एन्टिबायोटिक खाँदाखेरि कतिचोटि मानिसहरूलाई अलिक पखाला लागेको जस्तो हुन्छ, त्यो पखाला लागिसकेपछि मान्छेलाई के हुन्छ भने ए मलाई त पखाला लाग्यो, ल म त अब एकदम कमजोरमै, मेरो शरीरबाट पानी गयो, अब त मलाई भिटामिन चाहिन्छ भनेर भिटामिनको सिसी खान्छ। त्योलाई त्यसको सट्टामा हामीसँग घरमा भएको क्वाँटीको रस, दही, विभिन्न किसिमको सागपातहरू खायो भने हामीलाई पर्याप्त पुग्छ कि। त्यसै कारणले गर्दाखेरि हामीहरूले हरेक अहिले चाहिँ अलिकता कम भएको छ यो प्रवृत्ति, ती मान्छेहरूले चाहिँ हरेक भिटामिनसँग हरेक भिटामिन धेरै खाने। बच्चाहरूलाई पहिला पहिला डायरिया भयो भने सबै हामीहरूले चाहिँ डाक्टरहरूले हामीले एन्टिबायोटिक लेख्छौँ। अहिले के भएको छ भने हरेक बच्चालाई हरेकचोटि बच्चालाई डायरिया हुँदाखेरि एन्टिबायोटिक लेख्नु पर्दैन, उसलाई चाहिँ घरकै त्यो माड, घरको माड, घरको दहीबाट चाहिँ ठिक पार्न सकिन्छ, र उसलाई चाहिँ एन्टिबायोटिक जरुरत पर्दैन। बच्चालाई जिङ्कको चक्की दिनुपर्छ भन्ने किसिमको कुराहरू आइरहेको छ होइन। भनेपछि हामीसँग खानेकुराहरू त औषधिहरू त रहेछ नि त, हामी जे खान्छौँ त्यही औषधि हो भन्ने किसिमको प्राय जस्तो किसिमको यदि हामीले उल्टा विचार गऱ्यौँ भने, अब ठुलो तर बच्चा बिरामी छ, बच्चालाई चाहिँ एकदम झाडा पखाला लागेको छ, उसले खानै मुखबाट खानै सक्दैन भने त अस्पताल लगेर औषधि दिनै पर्यो, तर अलिकता ज्वरो आयो, अलिकता दुईचोटि झाडा पखाला लाग्यो भने एकदम एन्टिबायोटिक चलाउनु पर्दैन भन्ने किसिमको ज्ञान चाहिँ अहिले स्वास्थ्य कर्मीहरूसँग पर्याप्त भएको छ, र स्वास्थ्य कर्मीहरूले यही ज्ञान साधारण मानिसहरूलाई बाँडी पनि रहेका छन्। अब कतिपयले आम व्यक्तिको पनि के धारणा हुन्छ भने बढी औषध लेखिदियो भने चाहिँ यो चाँडै औषधिले ठिक हुन्छ, डक्टर पनि राम्रो हुनुहुँदो रहेछ भन्ने हुन्छ, थोरै औषध लेखिदियो भने डक्टरलाई नि हतपत्त नपत्याउने हो कि भने जस्तो देखिन्छ। अर्कोतर्फ जसरी यहाँले भन्नुभयो पूरक खानाहरू बढी जोडेर बजारमा हुने विभिन्न उत्पादनहरूलाई प्राथमिकता राखेर ती बेचिन्छन् भने अलिकति ठाडो होला शब्द, तर कतै न कतै ती कम्पनीहरूसँग ती चिकित्सकहरू पनि मिले मतो छ भनेर बुझियो भने कति सही हुन्छ कति गलत हुन्छ? त्यो यो चाहिँ मसँग कुनै यसमा हातमा डकुमेन्ट नभएको हुनाले, कसैले त्यो हातमा केही कागज नभएको हुनाले त्यो त म भन्न सक्दिनँ होइन। त्यो त्यस्तो किसिमको एउटा ठुलो आरोप हो। तर कुरा के हो भने चिकित्सकहरूले चाह्यो भने यस्तो किसिमको पूरक औषधि पूरक खानेकुराहरूलाई चाहिँ कम गर्न चाहिँ उहाँहरूको ठुलो भूमिका हुनसक्छ। एउटा चिकित्सक जहिले पनि एउटा असल शिक्षक हुनैपर्छ। जस्तो कुपोषणको कोही बिरामी अस्पतालमा आयो अथवा स्वास्थ्य चौकीमा आयो भने उसलाई हेरेर उसलाई जाँच गरेर यदि उसलाई कुनै रोग छ भने उसलाई त्यसको औषधि दिनै पर्छ। तर भविष्यमा कुपोषण नहोस् भनेर उसलाई के खान्छ, कस्तो किसिमको खानेकुरा खान्छ र घरमा जस्तो के खानेकुरा छ त्यो खानेकुराबाट कसरी उसलाई स्वस्थ र स्वादिलो खानेकुरा बनाएर बच्चालाई खान सकिन्छ ताकि कुपोषण नहोस् भनेर शिक्षा दिने काम चाहिँ स्वास्थ्य कर्मीको, चाहे डाक्टर होस्, चाहे नर्स होस्, चाहे हेल्थ असिस्टेन्ट होस्। र यो कुरा चाहिँ मैले कहाँ सिकेको भने म 2000 महाराजगञ्जमा एसएलसी पास भइसकेपछि हेल्थ असिस्टेन्टको कोर्स गरेँ, र त्यो बेलामा हामीलाई समुदायमा गएर काम गर्नु पर्थ्यो, र त्यो बेलामा हामीलाई शिक्षकहरूले समुदायमा गएर काम गरिसकेपछि त्यहाँको संस्कृति के छ, त्यहाँ के खानेकुराहरू खान्छन्, कुन खानेकुराले उनीहरूलाई प्रभाव पर्छ भन्ने किसिमको कुरा चाहिँ
उनीहरूलाई सिकाउनु पर्छ भन्ने हामीलाई सिकाउनु भयो र त्यही स्कुलबाट हुर्केको हुनाले म जहिले पनि समुदायको स्वास्थ्यको बारेमा हामीले कुराकानी गर्दाखेरि त्यहाँको मानिसहरूसँग छलफल गर्नुपर्छ। खालि बाहिरका हाम्रो आइविचारहरू मात्रै लाग्नु हुँदैन भन्ने किसिमबाट म हुर्केँ र मैले त्यसैले गर्दा जुन ठाउँमा जान्छु त्यो ठाउँमा त्यहाँका मानिसहरूले के खान्छन्, कस्तो खान्छन्, कति स्वास्थ्यकर खानेकुरा खान्छन्, कति उनीहरूको जीवनशैली छ भन्ने कुरा भन्छु, बुझ्छु र त्यही कुरा लेख्ने मात्रै हो। त्यसैले म एकदम ठुलो विद्वान होइन, थाहा भएको कुरालाई लेखिदिने मात्र भएको हुनाले मान्छेहरूले एकदम धेरै मलाई जानिफकार भन्न थाल्छन्। म त खासै जानिफकार भएर लेखेको होइन कि समुदायको कुरा ल्याएर लेखेको मात्रै हो र खानेकुराको कुरा विषयमा पनि त्यही हो। भनेपछि हामीले सिधा बुझ्दाखेर सन्तुलित खाना नियमित रूपमा खायो भने पूरक खानाको आवश्यकता पर्दैन। एकदमै हो, एकदमै सजिलो हो, एकदमै र कसै कसैलाई चाहिँ केही विशेष कारणवश कुनै समस्याहरू पर्ने भयो भने उसको लागि चाहिँ विशेष किसिमको व्यवस्था गर्नैपर्छ। जस्तो कतिजनालाई दुध पच्दैन, दुधमा भएको एउटा विशेष किसिमको तत्त्व हुन्छ, त्यो तत्त्व नपचेपछि त्यसलाई ल्याक्टो इन्टोलरेन्स भन्छ। उनीहरूको लागि दुधको सट्टामा कि दही अथवा अन्य किसिमका खानेकुराहरू उ गर्नुपर्ने हो, खानु दिनुपर्ने हुन्छ होइन। यो चाहिँ कहिले काहीँ बच्चाहरूलाई पनि हुनसक्छ। अनि कुनै कुनै कसै कसैलाई भटमा बदाम खानु भयो भने बदाममा एलर्जी हुनसक्छ, उनीहरूको लागि बदामको सट्टामा भटमास अन्य किसिमको खानेकुराहरू प्रयोग गर्न सकिन्छ। र मैले नेपालमा अमेरिकाको युरोपको तुलनामा नेपालमा यस्तो किसिमको एलर्जी भएको मानिसहरू चाहिँ कम देखेको छु, तर छन् त छन्। त्यसै कारण यस्तो विशेष किसिमको परिस्थितिहरूमा विशेष किसिमको उपचारको जरुरत त पर्छ नै, विशेष किसिमको खानाको जरुरत पर्छ नै। र सामान्य अवस्थामा जब हजुर हामी घर घरकै खानेकुराहरूले पुग्छ र झन् यसमाथि पनि अब चाडपर्व आउन थाले, मान्छेहरूले एकदम मिठो मिठो खाने भनेर बाहिरका खानेकुराहरू ल्याउँछन् होइन। र बाहिरका प्याकेटका खानेकुरा ल्याउँदा, प्याकेटका जुस ल्याउँदा एउटा किन्नु एउटा सित्तैमा लैजानुहोस् भनिन्छ। मैले भन्छु उसले सित्तैमा त हामीलाई पसलेले किन दिन्छ र त्यहाँ पक्कै पनि केही गडबड हुनुपर्छ। र यो गडबड हुनुपर्छ भनेको कुरा चाहिँ अहिले आएर सिद्ध भएको छ, जब ट्रेडलक कम्पनीहरूले म्याद नागेको खानेकुराहरूमा फेरि रि अर्को अर्को म्याद अर्को चाहिँ नयाँ म्याद राखिदिएका छन्। त्यसै कारणले उपभोक्ताहरू एकदम विचार गर्नुहोस्, तपाईँहरूले सित्तैमा तपाईँलाई कसैले दिन्छ भने त्यो चाहिँ पक्कै पनि त्यसमा कुनै न कुनै खोट छ भन्ने कुरा बुझ्नुभयो हुन्छ। डक्टर उपति, यहाँले जसरी भन्नुभयो पूरक, आज हामी अलिकति यो पूरक खानाको विषयमा नै अलिक बढी चर्चा पनि गरिरहेका छौँ। यहाँले यस्ता खाने खानाहरू मैले अध्ययनको क्रममा पनि मैले पढिनँ, मलाई गुरुहरूले यो कुरा सिकाउनु भएन पनि भन्नुभयो, तर पनि औषधि पसलहरूमा यस्ता खाद्य पदार्थहरू बिक्रीमै राखिएका हुन्छन्। अब विभागले स्वास्थ्य मन्त्रालयले के भनेको हुन्छ, यसमा बिक्री गर्न पाउने नपाउने नियम के छ, पाइँदैन भने अनुगमन किन हुँदैनन् यस्ता विषयमा, या पाइन्छ भने किन दिइन्छ, के छ यसमा, यहाँले के पाउनु यस्तो यस्तो छ। यो यसको बारेमा धेरै छलफल भएको, स्वास्थ्य मन्त्रालय पनि छलफल भएको, यसलाई यो यस्तो किसिमको कुराहरूलाई दिने कि नदिने भन्दाखेरि एउटा ग्रुप अफ डाक्टरहरूले चाहिँ दिनुपर्छ भन्नुभयो, अब केही ग्रुप डाक्टरहरूले चाहिँ दिनु हुँदैन दिनु पर्दैन भन्नुभयो होइन। यो चाहिँ वाद विवादकै विषय छ। यो विषय चाहिँ नेपालमा मात्रै होइन, अमेरिकामा पनि छ, भारतमा पनि छ। र यो यसरी यो पूरक खानाको चाहिँ अरबौँ करोडौँ होइन अरबौँ डलरको व्यापार हुन्छ अमेरिकामा पनि भारतमा पनि। त्यो चाहिँ के भने यो बजारले हाम्रो भान्सालाई बजारीकरण गरिएको हो, हाम्रो भान्सामै भएका खानेकुराहरूलाई राम्रोसँग प्याकेटमा पारेर बजारमा गएपछि 10 रुपियाँको मालसामानलाई 200 रुपियाँमा बेचिन्छ। उदाहरणको लागि म तपाईँलाई भन्छु, अहिले हामीले यहाँ हर्लिक्सको एकदम कुरा गर्छौँ, एकदम भिटामिनले परिपूर्ण हुन्छ, भिटामिन सी भिटामिन डी के हुन्छ भनेर हर्लिक्स केबाट बनेको हुन्छ, जौबाट बनेको हुन्छ। जौबाट बनेको हर्लिक्समा दुध र चिनी मिसाएको हुन्छ अनि त्यसमा चाहिँ अलिक अन्त अलिक राम्रोसँग प्याकेजिङ गरेको हुन्छ अनि त्यसलाई बजारमा लगेर बेच्दाखेरि 800-900 रुपियाँ किलोमा बेचिन्छ। जौ सत्तु 100 रुपियाँ 200 रुपियाँमा आउँछ। भनेपछि हामीहरूले जब प्याकेजिङ गर्छ त्यसको एकदम महँगो जान्छ। हाम्रै घरमा भएको चनाको सत्तु जौको सत्तु चाहिँ हामी त्यति वास्ता गर्दैनौँ। भनेपछि हाम्रो मानसिकतामा चाहिँ बजारका खानेकुराहरू राम्रा हुन्छन् भन्ने त्यसको जुन विचार छ नि, त्यो व्यापारले यो विज्ञापनले यसलाई बढाइदिएको छ। त्यसै कारणले गर्दाखेरि हामी यसबाट सतर्क हुनुपर्ने भन्ने कारण त्यही हो। त्यसैले बजारको फन्दामा नपर्नुहोस्, भान्सामा हामीसँग पर्याप्त मात्रामा खानेकुरा छ। म तपाईँहरूलाई अर्को एउटा किताब देखाउँछु मैले अमेरिकाबाट ल्याएको, यो हिलिङ विथ होल फुड, यसमा
एकदम जुन हाम्रो नेपाली मतलब पूर्वीय दर्शन हामीले खाने खानेकुराहरू हुन्छ नि त्यो कति महत्त्वपूर्ण छ, कस्तो राम्रो छ, स्वास्थ्यकर छ भन्ने कुरा एकदम वैज्ञानिक तरिकाले लेखिएको छ। यो कुरा अङ्ग्रेजीमा लेखेको हुनाले नेपाली त मान्छेहरूलाई भन्न यो त ठिक हो भन्न सकिन्छ, र हामी जब हामी हजुरआमाका कुरा गर्छौँ, हजुरआमाको विचारको कुरा गर्छौँ, अनि त्यसपछि मान्छेहरूले व्यवस्था गर्छन्, त्यसैले मैले जहिले पनि यो किताब देखाउँछु किनभने यसमा त्यही कुरा लेखिएछ जुन हामी कुराहरू अहिले भनिएको। जस्तो उदाहरणको लागि यसमा के लेख्छौँ भने अचार, अचार हामीहरूको घर घरमा हुने हो, अचारमा एकदम राम्रो तत्त्वहरू, भाइटामिन्सहरू, भिटामिन सीहरू हुन्छ। फङ त्यो ढुसी लगाएको अचार खानु हुँदैन हो, तर पुरानो अचारहरू जुन चाहिँ हामीहरूको हजुरआमाहरूले बनाएर राख्नुहुन्थ्यो नि, त्यो भातसँग अलिअलि खाँदाखेरि एकदमै राम्रो हुन्छ। त्यस्तै प्रकारले यसमा यहाँ करी पत्ताको विषयमा पनि लेखिएको छ। करी पत्ता कहीँ असारे भन्दा रहेछन् अहिले भर्खर, म भारत त्यो नेपालका विभिन्न भागमा गएर आएको, करी पत्ता एकदमै राम्रो स्वास्थ्यकर खानेकुरा हो, यसमा भिटामिनहरू पर्याप्त मात्रामा हुन्छ, तर यसको महत्त्व नबुझेर हामीले गाई बाख्रालाई चाहिँ खुवाउँदो रहेछौँ भनेर यो किताबमा चाहिँ त्यो करी पत्ताको बारेमा राम्रो लेखिया छ होइन। त्यस्तै प्रकारले लट्टे एकदमै राम्रो खानेकुरा हो, सुपर फुड हो, तर हामीले वास्ता नगरेर यसै खेर जान्छ, बाटो बाटोमा फलेर आउँछ भनेपछि यस्ता हेर्दाखेरि एकदम साधारण कुरा, तर जुन हाम्रै वरिपरिहरू छन् हामीहरूले तिनीहरूलाई राम्रोसँग प्रयोग गर्न जान्यो भने बजारबाट ल्याउने कुनै सुपर फुड चाहिँदैन। हामीले नकिनेपछि त्यो ठुलो ठुलो कम्पनीहरूले हामीलाई बेच्न सक् उनीहरू कसरी बेच्न सक्दैनन्, अनि नबेचेपछि त हाम्रो आफ्नै परम्परागत खानेकुराहरू हामीहरू खाएर स्वस्थ रहन सक्छौँ नि। र अहिले कोरोनाको बेलामा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के बुझ्नुपर्छ भने रोगसँग लड्ने शक्ति बढाउने हो भने त्यो बाहिरको प्याकेटले काम गर्दैन, अर्कै ताजा स्वास्थ्यकर खानेकुरा खानुपर्छ। पक्कै पनि यहाँले जसरी भनिरहनु भएको छ, हामी आफ्नो बारीको फलफुल लगेर बजारमा बेच्छौँ र त्यसबाट आएको पैसाले कलर मिसाइएको हेर्दा आकर्षक देखिने त्यही जुस किनेर खान्छौँ। अझ त्यसमा पनि विशाल ग्रुप जस्तो हामीले केही दिन अगाडि मात्रै यो न्युज कभरेज पनि गरेका थियौँ, जसले पुनः लेबलिङ गरेर ती सामानहरू बिक्री वितरण गरेको पाइएको छ। त्यस्ता कम्पनीका सामानहरू हामी खरिद गर्छौँ र आफ्ना छोराछोरीलाई खाना दिन्छौँ। र यहाँले जति खानेकुराहरूको नाम लिनुभयो जुन राम्रो छ भनेर, मैले कहीँ कतै यहाँकै लेखमा पढेको थिएँ हेपिएका खाना भनेर, जसमा यहाँले उखान टुक्कालाई जोडेर यो जात फाल्नु गतको झोलमा होइन कस्तो फर्सी जस्तो भ्याप्त परेको नमिठो तरकारी, आलु खाएर पेडाको धाक, बाहुनले च्याउ खाओस् न स्वाद पाओस्, भटमास र कोदो खानेको बुद्धि, यस्ता यस्ता उखान यहाँले जोडेर लेख्नु भएको थियो, त्यो मलाई सम्झना पनि छ। भनेपछि हामी यस्ता खानालाई चाहिँ अपहेलित गरिरहेका छौँ र जुन कलर मिसाइएका जसमा फ्लेभर मात्रै हालिएका छ त्यस्ताप्रति चाहिँ हामी बढी आकर्षित छौँ। एकदम एकदम अहिले उदाहरणको लागि हेर्नुहोस् न, अहिले सबैजनाले भिटामिन सी खाऊ, भिटामिन सी खाऊ, भिटामिन सीको चक्की खाऊ भनेर भनिरहेछ। हामीलाई भिटामिन सीको चक्की किन खानु पर्यो? हामीसँग अमला छ, कागती छ, अहिले बजारमा अम्बा छ, अब केही समय पछि हलुवा बेत आउँछ, यो सबै सम्पूर्ण नै भिटामिन सीको स्रोत हो। हामीसँग टुसा उमारेका क्वाँटी छ, टुसा उमारेको चना छ, त्यसमा भिटामिन सी एकदमै बढी हुन्छ। भनेपछि भिटामिन सी खानुपर्छ हो, तर भिटामिन सी बाहिरबाट किनेर खानु पर्दैन, हाम्रै घरमा छ भन्ने कुरा विचार गर्नुपर्छ। अनि अर्को कुरा के छ भने खानेकुरालाई हामीले सम्पूर्णतामा हेर्नुपर्छ। हामीले यो भिटामिन सी, भिटामिन डी, भिटामिन ई, भिटामिन ई के भन्दा यो चाहिँ वैज्ञानिकहरूले आफ्नो विभिन्न अनुसन्धानहरू गर्नको लागि सजिलोको लागि बनाएको, तर हामीले खानेकुरा चाहिँ सम्पूर्णतामा खानुपर्छ। दाल भात तरकारी अचार दुध दही मोहीमा भिटामिनहरू हुन्छ, प्रोटिन हुन्छ, कार्बोहाइड्रेट हुन्छ, तर तिनीहरूलाई चाहिँ हामीले कार्बोहाइड्रेट प्रोटिन भनेर खाँदैन, तिनीहरू हाम्रो दैनिक जीवनको अङ्ग भनेर खान्छौँ होइन। त्यसै कारणले गर्दाखेरि यसलाई भिटामिन भिटामिनहरू चाहिन्छ भन्ने विचारै गर्नु पर्दैन। भिटामिनलाई हाम्रो शरीर हाम्रै स्वास्थ्यको लागि चाहिने भिटामिन भान्सामै छ भनेर विचार गरेर खाने हो, एउटा पक्ष त्यो भयो। अनि अर्को खानेकुरा खानु महत्त्व जति महत्त्वपूर्ण हुन्छ, खानेकुरा शरीरमा राम्रोसँग शोषण हुनु पनि त्यति नै महत्त्वपूर्ण हुन्छ स्वास्थ्य राम्रो रहनको लागि। कसैको कसैले चाहिँ खानेकुरा त एकदम खायो तर पचेन, झाडा पखाला लाग्यो, कब्जियत भयो भने त्यो स्वास्थ्य राम्रो हुँदैन। त्यसै कारणले गर्दाखेरि त्यो खानेकुरा पनि राम्रोसँग पच्न सकोस् भनेर त्यो पनि हाम्रो परम्परागत ज्ञानमै छ। हामीहरूलाई बिहान हिँड्नुपर्छ, योगासन गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ भनेर हाम्रो पुर्खाहरूले सिकाएको, तर समस्या के पनि हामी पेटभर बेस पनि खान्छौँ, पत्तु खाना खान्छौँ, दिनभरि बसेर कम्प्युटर हेर्छौँ,
उसमा बसेर काम गर्छौँ, बाहिरतिर हिँड्न हामीलाई अल्छी लाग्छ, कहीँ जानु पऱ्यो भने गाडीमा जान्छौँ, अनि यस्तो किसिमको खानेकुरा त कसरी पच्छ र? डाक्टर रूपति, हामी करिब करिब अन्तिम अन्तिमतिर पनि आउँदैछौँ। अब यो लकडाउन विशेष गरी कोरोनाका कारण धेरै मानिसहरू घरमा बसिरहँदा मोटोपन बढ्ने कुराहरू धेरै कुराहरू पछिल्लो समय बढाएको छ। अर्कोतर्फ हेर्ने हो भने घरमै खाना बनाएर खाने संस्कार पनि पछिल्लो समय बढेको देखिन्छ। कहीँ कतै कोरोनाको बारेमा हामीले नेगेटिभ चर्चा परिचर्चा गर्दै गर्दा यसका पोजिटिभ कुरा, घरमै पनि मिठो खाना बनाएर खान सकिँदो रहेछ भन्ने कुरा धेरैले सिकिरहेको छन् नेपालीले। र अर्कोतर्फ अब नजिकैको चाडपर्व छ, हामी चाडपर्वमा बुढो हजुरबा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ भन्छौँ, या सानो बच्चा छ भनेर कोसेली लिएर जाँदाखेर कोसेली लाने प्रवृत्तिलाई पनि सँगसँगै परिवर्तन गर्नुपर्ने होला। के छ यसलाई अन्तिममा के सल्लाह दिनुहुन्छ यहाँले? कोसेली कोसेली हजुरबा हजुरआमाहरूलाई कोसेली लैजानु त एकदम महत्त्वपूर्ण हुन्छ, तर कोसेली लैजाँदाखेरि त्यो बजारको प्याकेटको जुस लैजानु पर्दैन। अम्बा पनि त राम्रै कोसेली हुन्छ, नास्पाती पनि त राम्रै कोसेली हुन्छ, केरा राम्रो कोसेली हुन्छ, अथवा घरमा बनाएको केही खानेकुराहरू सेल राम्रै कोसेली हुन्छ। हजुरबालाई हजुरआमालाई हलुवा मनपर्छ, दाँतले चपाउनु सक्दैन भने सक्नुहुन्न भने मिठो गरेर विभिन्न किसिमको नरिवल काजु मजासँग पिसेर हालेको हलुवा पनि राम्रै हुन्छ, खिर पनि राम्रै हुन्छ। कोसेली भनेको त मान्छेलाई लगेर दिने एउटा श्रद्धाको हो, त्यसरी कोसेली कहीँबाट कोसेली पाउँदाखेरि मान्छेहरूलाई असाध्यै खुसी लाग्छ, दिने मान्छेलाई र दिने मान्छेलाई दुइटैलाई खुसी लागोस् र त्यो खुसी सँगसँगै स्वास्थ्य पनि होस् भनेर कोसेली दिने हो भने त हामीसँग वरिपरि हेर्नुहोस् न कति छ, अहिले नास्पाती छ बजारमा, अम्बा आउनु थालेको छ, यो कुराहरू पनि त राम्रै कोसेली हुन्, ए मिठो घरबाट पकाएर लग्यो भने त्यो पनि राम्रै कोसेली हुन्छ। त्यसै कारणले बाहिरको नकिनौँ, स्वास्थ्यकर कोसेली दिउन भन्ने हामी यहाँलाई यहाँको माध्यमबाट म जहिले जहिले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरूलाई म त्यही सल्लाह दिन चाहन्छु। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। आज हामीले कोरोनाका कहरका बिचमा आम मानिसको दैनिकी र खानपान लगायत नजिकैको चाडबाड, पोषण लगायत पछिल्लो समय विशेष गरी यो चाडबाडको मौका छोपेर विभिन्न कम्पनीहरूले रिलेबलिङ गरेर फेरि त्यसै पनि अखाद्य त्यसलाई पनि अझै बढी नै दूषितै बनाएर बजारसम्म ल्याइदिने प्रवृत्ति जुन देखिएको छ, यसैसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेती। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।